मेष राशिको राशिफल वार्षिक राशिफल। मेष राशिले यस वर्ष के फाइदा पाउनेछ र के घाटा बेहोर्नु पर्नेछ जानौँ आजको भिडियोमा मेष राशिको वार्षिक राशिफल। भिडियोलाई एक लाइक गरौँ। मेष राशि वार्षिक राशिफल। मेष राशिका जातकहरूको लागि 2077 साल कस्तो रहेको छ आजको भिडियोमा कम्प्लिट जानकारी दिनेछौँ। तपाईँ पनि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्। मेष राशि अन्तर्गत चु, चे, चो, ला, ली, लु, ले, लो, अ इत्यादि नाम भएका साथीहरूको लागि मेष राशि हुने गरिन्छ। मेष राशि 2077 सालका लागि मेष राशि हुने जातकहरूको लागि ग्रह दशा ग्रह गोचरहरू कस्तो रहेको छ पुरा जानकारी दिनेछु। सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। भिडियोलाई एक लाइक गरेर कमेन्ट र सेयर पनि गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गर्नुहोस्। मेष राशिका जातकका लागि समग्रमा 2077 साल शुभ फलदायी नै रहनेछ। बृहस्पतिको प्रभाव वर्षभरि कर्मस्थान र आय स्थानमा बस्ने हुँदा मनोवाञ्छित शुभफल प्राप्त हुनेछ। आँटेको र गरेको कार्यबाट सफलता मिल्नेछ। आर्थिक र वैदेशिक क्षेत्रबाट पनि सबल हुनेछ। शनि ग्रहले पनि शुभ फल नै दिनेछ, अतः समग्रमा यो वर्ष राम्रो छ। अब कुरा गरौँ व्यापार र व्यवसायमा मेष राशिको जातकका लागि कस्तो रहेको छ। सेयर बजार वा वित्तीय संस्थामा रहेको लगानीबाट निकै सफलता मिल्नेछ। खाद्यान्न व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइनेछ, तर धातुजन्य सामानको व्यवसायबाट नोक्सानी हुन सक्छ। श्रावण र मङ्सिर महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा अधिक लाभ मिल्नेछ। कुरा गरौँ प्रेम सम्बन्ध। यो वर्ष प्रेम प्रसङ्गका लागि मेष राशिका जातकका लागि सर्वश्रेष्ठ समय रहेको छ, अतः प्रेममा सफलता प्राप्तिको योग छ। कसैले प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्छन्। आफन्तहरूले नै प्रेममा समर्थन गरेर सहयोग गर्नेछन्। कुरा गरौँ मेष राशिका जातकका लागि शिक्षाको अवस्था 2077 सालमा कस्तो रहेको छ। स्वदेश तथा विदेशमा पढ्न गएका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। विज्ञान र शोध विषयका विद्यार्थीहरूलाई विशेष सफलता मिल्नेछ, तर कार्तिक र पुष महिनामा विद्या र बुद्धिमा ह्रास आउनेछ। मेष राशिका जातकका लागि पेसा र रोजगारको बारेमा कुरा गरौँ। नयाँ जागिरको अवसर मिल्नेछ र पदोन्नतिको सम्भावना पनि रहेको छ। प्राविधिक क्षेत्रका पेसाकर्मीहरूले राम्रो सफलता हात पार्नेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट पनि राम्रै सफलता मिल्ने देखिएको छ मेष राशिको हुने जातकहरूका लागि 2077 साल। कुरा गरौँ मेष राशि हुने जातकका लागि 2077 सालमा स्वास्थ्यको बारेमा। स्वास्थ्य श्वास प्रश्वासमा समस्या आउन सक्नेछ। टाउको तथा आँखाको समस्या पनि बढ्न सक्छ, त्यसैले ख्याल पुर्याउनुहोला। मेष राशि हुने जातक साथीहरूले घर परिवारको स्वास्थ्यमा खर्च बढ्नेछ, त्यसैले यदि तपाईँ चाहनुहुन्छ भने समयमै जीवन बिमा गराइहाल्नुहोला। मेष राशि हुने जातकहरूका लागि शुभ रङ्ग रातो, गुलाबी र नीलो शुभ रङ्ग हो। मेष राशि हुने जातकहरूका लागि शुभ अङ्क 1, 2, 3, 5 र 7 शुभ अङ्क हो। मेष राशि हुने साथीहरूका लागि पूजा आजा र दर्शन गर्ने उपाय अन्तर्गत प्रत्येक मङ्गलबार विघ्नहर्ता गणेशजीको दर्शन एवं पूजा गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। प्रत्येक दिन निमुखा प्राणीलाई खानेकुरा दिने र मान्यजनको आशीर्वाद लिनुका साथै हनुमानजीको दर्शन पूजा गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानुअघि गणेशजीको स्मरण गर्नाले राम्रो फल पाइनेछ। समग्रमा हेर्ने हो भने मेष राशि हुने जातकहरूका लागि 2077 साल एकदमै शुभ रहेको छ। 2077 सालमा विभिन्न अवसरहरू खुल्नेछन्। मेष राशि हुने जातकहरूले ती अवसरका बाटाहरू सजिलै पहिचान गरी आफूले ग्रहण गर्न सकेमा 2077 सालमा समग्रमा मेष राशिले राम्रै उपलब्धि हासिल गर्न सक्ने भाग्य ग्रह गोचर र दशाले जनाएको छ। दर्शकबिन साथीहरू, आजको भिडियोमा हामीले तपाईँलाई जानकारी गरायौँ मेष राशि हुने जातकहरूका लागि 2077 साल कस्तो रहेको छ। हामी अब क्रमशः दैनिक विभिन्न 12वटै राशिफलका मासिक, वार्षिक र दैनिक राशिफलहरू लिएर आउने नै छौँ। तबसम्मका लागि पनि हामी पनि युट्युब च्यानल लालझडी अनलाइनका साथमा बिताउन चाहन्छौँ। आज्ञा चाहन्छु। नमस्कार, शुभ दिन।